हेलो एभ्रिवान ल आजको पनि पूर्ण स्वागत छ सबैलाई फेरि मेरो यो घाम देखेर नझुक्किनु होला। हाम्रो देशको एमाले जस्तो हो, घाम लागेको छ तर यसको न्यानोपन छैन। एमाले जस्तै चिसो छ यो है त। चाइनिजसँग गरम फेरि चाइनिज कुम्फु कराते बोलिदिन्छु नि फेरि म त खतरा हो नि हैन त। ल है काँक्रो पर्यो, काँक्रो नि काँक्रो जस्तो काँक्रो छ फेरि हैन। यस्तो खाइन्न हामी। के यो फर्सी होला फेरि, यो काँक्रो हो कि फर्सी त चिन्नु गरान। यो नि फेरि काँक्रो अरे है। नखाम बनाइछ खान मन लाग्यो। म फेरि प्योर भेज हो है, प्योर भेज हो। यो मासु नपाकेसम्म प्योर भेज हो। मासु पाक्यो भने चाहिँ फेरि होइन नि फेरि। हेलो एभ्रिवान ल आजको पनि पूर्ण स्वागत छ सबैलाई फेरि मेरो मिनी ब्लगमा। आज म हल्का चाइनिज स्टोरमा ग्रोसरी गर्न गइरहेको छु। हेर मै त यहाँको चाइनिज स्टोर कस्तो हुन्छ, हल्का मालहरू उठाउनु पर्ने हुन्छ आज है त। लेट्स गो। मौसमको कुरा त के गर्नु होइन, मौसम त अत्यन्तै आहा भइसक्यो होइन। अब चट्ट लाएर समर लाग्न सुरु भइसकेको छ, तर जाडोले च्यालेन्ज पनि हानिरहेको छ। आज हल्का हिउँ परेको अवस्था। यो घाम देखेर नझुक्किनु होला। हाम्रो देशको एमाले जस्तो हो, घाम लागेको छ तर यसको न्यानोपन छैन। एमाले जस्तै चिसो छ यो है, तर ठिकै छ। फेरि तातो हुँदैछ। हाम्रो प्राइम मिनिस्टर गृहमन्त्रीहरूले गर्नुभएको छ, खुसी लागेको छ होइन त। ल यस्तै राम्रो होस्, हाम्रो देश पनि सफा होस् है त। जामै त अब हल्का आज ग्रोसरी गर्नुपर्ने हुन्छ, मैले भनिहालेँ है त। हल्का आज हेरिदिउँ न त कस्तो हुँदो रहेछ यहाँको चाइनिज मार्केट है त। चाइनिजसँग गरम फेरि चाइनिज कुम्फु कराते बोलिदिन्छु नि फेरि म त खतरा हो नि होइन त। ल है त, यो चाहिँ हाम्रो केटाहरू, केटीहरू, वृद्धहरू, यङ पिपलहरू ह्याङ आउट गर्ने पार्क हो है। अहिले चाहिँ हल्का जाडोले गर्दा पातहरू छैन, तर राम्रै छ अहिले पनि। तर जाडो चाहिँ बिल्कुल छ है, बिल्कुल जाडो छ, कसम जाडो छ। त्यही पनि मैले खिचिरहेको छु, ग्लोभ्स लाउनु पर्ने भयो, माससँग जाडो भयो। यो चाहिँ हाम्रो स्कुल हो, केटारीहरू खेलिरहेको छन्। फेरि कहाँ उसरी घुमेर यो बालापन घुमेर भन्ने मूल नानाको साथ खेल्नुहोस्, रमाउनुहोस् भन्न चाहन्छु होइन त। अब पछि त यस्तै हो जिन्दगानी, यही हो उमेर। यो चाहिँ हल्का बेसबल कोर्ट हो, हामी यहाँ क्रिकेट खेल्नुपर्ने हुन्छ अब केटाहरू होइन। ठिक छ, रमाइलो छ, जाडो छ है त। अब म मेरो बस कुर्ने ठाउँतिर जान लागेको भन्ने जानकारी गराउन चाहन्छु। यो अगाडिको चाहिँ नै हल्का सर्कल केहरू हल्का यहाँ पनि छ, अलिअलि बजार जस्तो। तर यहाँ चाहिँ मैले चाहिएको त्यो जडीबुटी पाउँदिनँ, त्यसैले म अलि टाढा जानुपर्ने हुन्छ। दुईवटा बस चेन्ज गरेर जानुपर्ने हुन्छ। आई विल सो यु हाउ आई गो हो नि त। हेर्दै जानु होला के हो। ल पेट्रोलको दाम चाहिँ धेरै बढेको हुनाले आज कारमा आइएन, आज पब्लिक बसै युज गर्ने कुरा आयो। यही हो है, हल्का बजारहरू छ यहाँ चाहिँ, हल्का औषध चाहिएमा होइन त। अब यहाँनिर चाहिँ नि मेरो बस स्टप छ होइन त। यो मेरो लोकल हो नि फेरि आएको त है, हामी लोकल हो। यो चाहिँ हाम्रो हल्का बस स्टप पऱ्यो। यो हल्का आज हिउँ परेछ, ठिकै छ, पढ्नु पनि पऱ्यो फेरि होइन। ल है त, अब एकछिन कुरिन्छ यहाँ बसेर टक्क, त्यसपछि जाउँला नि के छ र। ल अलमोस्ट आइयो है त। यो पछाडिको है चाहिँ यो चाइनिज मार्केट हो हल्का, हुन त सबै चाइनिजै हो, त्यही पनि पछाडिको चाहिँ म जाने ठाउँ हो। काट्दिउँला बाटो हो। यो चाहिँ हल्का नुन छर्नुपर्छ है, नुन छर्नुपर्छ, लड्किन्छ भनेर हिउँ पर्दा लड्किन्छ, त्यही भएर नुन छर्या हो। इ हाम्रो यो च्याङचुङ च्याङ सिसी है त। अब आउनु होला कसैलाई कपाल काट्न मन लाग्यो यहाँ, हेयर सिसी अरे, सिसी भने के हो कुन त। ल यही नै हो, यही नै हो ठिकै छ। ल मार्केट चाहिँ यही नै हो। अब छिर्नुपर्छ यहाँभित्र है त। ल सागपातको सेक्सन होइन। अब बाघले यस्तो खानेकुरो भएन, तर कहिलेकाहीँ चाहिँ है, कहिलेकाहीँ चाहिँ यस्तोलाई नहेपौँ भनेर एउटा राखिदिउँ न त। हल्का फ्रुटहरू नि हान्नुपर्ने हुन्छ
एकदम सस्तोमा रहेछ होइन। यस्तो सस्तो चाहिँ खाइन्न फेरि होइन। ब्लुबेरी खानुपर्ने हो तर ठिकै छ। यो चाहिँ हाम्रो टमाटरको सेक्सन भयो। यो चाहिँ काँक्रो पऱ्यो। काँक्रो नि काँक्रो जस्तो काँक्रो छ फेरि होइन। यस्तो खाइन्न हामी। के यो फर्सी होला फेरि। यो काँक्रो हो कि फर्सी त चिन्नु गरान। यो नि फेरि काँक्रो अरे है तेरि उल्लु बनाइछ। के हो यो फेरि नि यो टाउरी परेको काँक्रो। यो चाहिँ फुलकोपी हाम्रो जस्तै हो। गाजर चाहिँ हान्नु पर्ने हुन्छ जिन्दगानीमा तर खाइएन। ल स्याउ त खानु पर्यो नि त। एप्पल अ डे किप्स इन्जिनियर हो होइन त के हो। ल है त खाइदिउँ। सरले ढुङ्गा बेच्न राखेको छन् यहाँ। खाइन्न यस्तो निर्दयी ल्याएर खिउलाई यो जात। पोर्क या नखाम भन् खान मन लाग्नु। म फेरि प्योर भेज हो है। प्योर भेज हो। यो मासु नपाकेसम्म प्योर भेज हो। मासु पाक्यो भने चाहिँ फेरि होइन नि फेरि। ल आजको ग्रोसरी सकिएको अवस्था छ है त। अन द वे टु होम अब गएर खानुपर्ने हुन्छ। भोक लागिसक्यो। चिल आउट।